Madan, tapi Srimati lani kira yo yo. Ke ho yesko naam? Dipak Tamang ho. Dipak? Dipak Tamang ho. Dipak Tamang. Tapi Srimati lani. Jar yo yo. Jar yo. Tapi ko Srimati jar le lagepachi jar le tapailai dhamki diyo bhanne kura chha hai. Hajur. Ke bhanera dhamki garyo thiyo? Dhamki chai daro dieko chha aba. Tapailai Srimati ko yaad auncha? अब आए पनि के गर्न त अब गइहाल्यो अब कसरी अब गर्न पर्ने हैन मन रुन्छ कहिले कहिले सम्झेर बिरस मेरो श्रीमती लाने है केटा हो खोजि दिनु परेर नानी चाहिँ रोइराख्छ है आमा खोजिराख्छ खोजिराख्छ बेलुका रुन्छ अनि मम्मी बेलुका खोज्छ नि एकचोटी मदन तपाईको श्रीमती लाने केटा यो हो के हो यसको नाम दीपक तामाङ श्रीमती दीपक तामाङले यो जारले यसरी उडाइदियो भनेपछि तपाईलाई कति समयको हदै समयको पीडा भएको थियो त्यतिबेला पीडा पीडा भएको थियो नि मलाई कस्तो भने रुनु मात्रै मन लागेको थिएन दर्शकबिन यतिबेला हामी इलामको महानगरपालिकाबाट चार यो कामिटारमा तपाईहरुलाई लगेर गएका छौ जारले श्रीमती लगिदिएपछि काखमा छोरो सहित रुदै कराउँदै मदन राई मिडियामा आउनु भएको छ हामी सँगै रहनु होला उहाँको श्रीमती शान्ता राई हराएको चाहिँ केही दिन भएको छ उहाँ धन कमाउन चाहिँ भारत जानु भएको थियो मुगलान जानु भएको थियो उहाँ मुगलानमा रहदा रहदै श्रीमती काखको सानो नाबालक छोरा छोडेर अहिले नाठोसँग अहिले जारसँग फरार भएका छन् हामी पीडित भाइको कुरा लिएर आएका छौँ हामी सँगै रहनु होला र यो भिडियो हेरेर बस्ने चाहिँ उहाँको श्रीमती र जारलाई पनि तामाङ भाइलाई पनि हामी सम्पर्कमा आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र बाँकी छलफलको कुराहरू पनि हामी धेरै राख्नेछौँ एकैछिन अब हामी पीडित भाइसँग हामी कुराकानी गर्न चाहन्छौँ भाइ नमस्ते नमस्ते तपाईँको शुभ नाम मेरो नाम उत्तरेर ल तपाईँको शुभ नाम मदन राई तपाईँको श्रीमती जारले लगिदियो भनेर सानो बाबुसँग आउनु भएको छ है हजुर श्रीमतीको नाम शान्ता राई हो तपाईँको यो काखमा बोकिराख्नु भएको छ यो छोरा हो छोरा हो यो कति वर्षको हुनुहुन्छ पाँच वर्षमा लाग्दैछ अहिले कहाँको जारले लगिदियो तपाईँको खै त लान चाहिँ उता पानटार भन्थ्यो होइन इलामको पानटार पानटार भन्थ्यो जितपुर पनि भन्थ्यो होइन त्यो केटाको नाम चाहिँ दीपक तामाङ भन्थ्यो इलामको पानीटार जितपुरको पानी इलामको जितपुर पानीटारमा बस्ने दीपक तामाङले लगिदियो हजुर कति दिन भयो अनि छोरा सहित आउनु भएको छ तपाईँ मिडियामा यो एक हप्ता नागिसक्यो एक हप्ता भइसक्यो तपाईँको श्रीमती शान्ता राई जारले लगिदिँदाखेरि यो चाहिँ यो तामाङ भाइले रबिन होइन के तामाङ अरे दीपक तामाङ दीपक तामाङले लगिदिँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो म उता इन्डियातिर थिएँ धन कमाउन जानुभएको थियो इन्डिया कुन ठाउँ जानुभएको थियो यो केरलातिर गएको थियो मासिक आमदामी कति हुन्थ्यो त्यहाँनिर राम्रै हुन्थ्यो अब 17-20 हजार हुन्थ्यो होइन के काम गर्नु पर्थ्यो यो होटल लाइनमा अनि तपाईँ उता धन कमाउँदा कमाउँदै केरलामा बस्दा बस्दै तपाईँको श्रीमती शान्ता चाहिँ यो दीपक तामाङसँग चाहिँ पहिला गइन होइन हजुर हजुर उजुरी गर्नुभयो यसो प्रहरी पनि जानकारी गरेको छ सबै गरेको छ प्रहरी सरहरूले के भन्नुभएको छ त्यही अब त्यही अब त्यही हामी खोजकास गर्छौँ भन्नुभएको छ होइन अब के होला अब कता गएको छ अब त्यो चाहिँ अहिलेसम्म थाहै छैन अब कता छ उतै भनेर कोहीले सुकानी छ भन्छ कोहीले कता छ भन्छ होइन अनि चाहिँ ठ्याक्कै उहाँ बाबुलाई चाहिँ कसरी छोडेर जान सकेछ नि त तपाईँको श्रीमतीले त्यो चाहिँ अब आफै उनीहरूले नै थाहा होला होइन मसँग पनि कन्ट्याक्ट गर्थेन कन्ट्याक्ट अब फोन गर्दा पनि चटचट फोन काट्थ्यो ए तपाईँसँग त्यो फेसबुक नि फोन काट्दा पनि चटचट फोन काट्थ्यो चटचट फोन काट्थ्यो तपाईँको त्यो जारले यो दीपक तामाङले चाहिँ तपाईँसँग कुरा गर्थ्यो कि गर्दैन थियो एकचोटि गरेको थियो के भन्यो यसले यसले धम्की चाहिँ दिएको छ मलाई के धम्की दियो तपाईँलाई अब के हो छिटो गर है छिटो गर ढिलो आऊ ढिलो ढिलो भइसक्यो छिटो आऊ है अब भन्दै भुक्ने कुकुरले कहिले टोक्दैन छिटो आऊ है अब ढिलो भइसक्यो भन्दै धम्की पनि दिएको तपाईँलाई धम्की दियो हजुर हजुर भनेपछि किन छिटो आऊ भनेर भनेको तपाईँ विदेश हुँदै उता हुँदै हुँदै तपाईँलाई त्यसरी धम्की धम्की दिएको अरू के किन मैले चाहिँ किन अर्काको बुढीहरू लगिस् के कारणले लगिस् भन्दाखेरि मलाई त्यसरी भोइस म्यासेजमा चाहिँ पठाएको थियो भोइस म्यासेज उसले गर्यो हजुर तपाईँको श्रीमती शान्ताले चाहिँ के भन्यो त्यति बेला अनि अब उसले चाहिँ मलाई के ऊ के भनेको छ भने के गर्नु सक्छस् गर म डराउनेवालै छुइनँ भनेर शान्ताले त्यसो भन्यो भन्नुभएको उसको माइत कहाँ हो शान्ताको माइत त यहीँ हो खासमा माइत चाहिँ माइत यही घर हो यही घर तपाईँले माइत ससुराली गाउँ घरमै बस्नु भएको यहीँ बसेको म उसैले अब पहिला पनि यहीँ तल बुवा मम्मीहरू तपाईँको बाबा मम्मी हुनुहुन्छ मेरो छैन बाबा मम्मी दाजुभाइहरू दाजुभाइ हुनुहुन्छ कतिजना हुनुहुन्छ दाजुभाइहरू दाजुभाइ भाइ चाहिँ एकजना छ दिदीहरू कसरी विवाह भयो शान्ता राईसँग यो माथि हुँदै विवाह कुन ठाउँ बस्दाखेरि यो नुनथला पाँच नम्बर पाँच थलाको नुनथला ए यो पाँच नम्बर नुनथलामा बस्दाखेरि विवाह भयो हजुर हजुर तपाईँहरूको लभ म्यारिज भएको होइन होइन एकैचोटि भएको यो करकरी पनि भएको होइन यो अचानक भएको बिहे भनेपछि तपाईँहरू एक आपसमा मन पराबर भयो हजुर कति दिनको देखभेटमा विवाह भयो शान्ता राईसँग
10 दिन पछि हो 10 दिन चाहिँ बोलचाल गर्नुभयो त्यसपछि तपाईहरुको विवाह भयो के भन्नुभयो थियो विवाह गर्दाखेरि शान्ताली अनि तपाईले के भन्नुभयो त्यति बेला अनि त्यस्तो के पनि भएको थिएन अब त्यसरी नै अब राम्रै गरी खाऊ राम्रै दिने हुन्छ भनेर नि त्यही त्यस्तै सल्लाह भएको त्यो सल्लाह नै हो यो करकरी पनि उल पनि छ अरुले लाइदिएको पनि हैन सल्लाहले नै विवाह सल्लाहले नै हो अहिले यदि सानो बाबुले अनि आमालाई खोज्नु हुन्न शान्ताला खोज्छ नि रुन्छ नि राति मम्मी कता गयो भन्दाखेरि पापा लिनु जानु भएको छ आउँछ भन्छ रुन्छ नि राति तपाईलाई श्रीमतीको याद आउँछ अब आए पनि के गर्नु त अब गइहाल्यो अब कसरी अब गर्न पर्ने हैन मन रुन्छ कहिले कहिले सम्झेर अब मन त अब जाने मन छ अब एक दिन त अब रुन्छ नि अब त कतिको पीडा भएको छ त मलाई अहिले अहिले त मेरो त पीडाै पीडा छ नि अब मेरो अब व्यवहारहरु पनि लथालुङ्गे छ म हैन अब नानी छोडेर के के लगेर जानुभयो छोरा छोडेर जाँदाखेरि के लगेर जानुभयो श्रीमती श्रीमतीले खै खासै के पनि लगेको छैन लानु चाहिँ अब पैसाहरु पठाउनु हुन्थ्यो त पैसाहरु चाहिँ चलाउँछ माथिबाट अब 60,000 पैसा पनि अब यो घरहरु पनि मैले नै बनाएको हैन मैले नै बनाउनु भयो कति खर्च भयो घर बनाउँदाखेरि यो लगभग भयो 1,50,000 जस्तो शान्त कोसँग बस्थ्यो यो बाबुको चाहिँ आमा तपाईको श्रीमती यहाँ कोसँग बस्नुहुन्थ्यो एक्लै बाबुसँग बस्नुहुन्थ्यो एक्लै बस्नुहुन्थ्यो म उता गएपछि कुराकानी भइराख्थ्यो कन्ट्याक्टहरु भइराख्थ्यो त्यति पहिलाको जस्तो कन्ट्याक्ट हुन्थेन पछाडी तपाईलाई माया मार्दै त्यस्तै गर्थ्यो बलक हान्थ्यो घरि हैन बिजीमा फोनहरु बिजीमा पनि राख्थ्यो भन्छ त्यो दीपक तामाङलाई उसको भेट भएपछि सोशल मिडियाबाट उनीहरु भेट भएपछि तपाईलाई बिजीमा राख्थ्यो है हजुर कहाँको मान्छे कसको आफन्त भन्ने बुझ्नु भएको तपाईले के सुन्नु भएको छ शंका सपना गर्नु भएको छ छैन त्यो सुनेको छैन यो केटा पानीटारको भन्ने कुरा त आयो है इलाम चितपुर पानीटारको भन्ने त आयो हैन केही तपाईले सुन्नु भएको छैन अहिले सम्म छैन अहिले सम्म सुनेको छैन आमा हजुर नमस्ते नमस्ते आमासँग म बोल्छु अहिले नातिसँग सक्छु ल आमा पहिला 10 मिनेट सम्म उहाँसँग गरि सक्छु अनि तपाईहरु सम्म म बोल्छु ल यी उभ्नु नबोलिकन ल सकिहाल्नु बु कति मिनट बोलिसक्यौँ दर्शकबिन इलामको कामिटारमा इलामको माई नगरपालिका वडा चार यो कामिटारमा यो घरमा दीपक राईको घरमा वज्रपात परेको छ दीपक सरी दीपक ए दीपक भन्नुहोस् दीपक तामाङलाई दर्शकबिन मदन राईको यो घरमा उहाँको जार दीपक तामाङले उहाँको श्रीमती शान्ता राईलाई उडाइदिएपछि अहिले मदन काखमा छोरासहित छोरा लिएर बोकेर उनी हामीसँग मिडियामा आएका छन् भाइको श्रीमती कहाँ देख्नुहुन्छ र यो जोडी कहाँ बसिरहेका छन् कहाँ देख्नुहुन्छ हामीलाई फोन गरेर हाम्रो दर्शकहरूले सम्पर्क गरिदिनु होला हामी यो दुईटा जोडीलाई पनि झिकाएर हामी छलफल गर्नेछौँ र पीडितलाई हामी न्याय दिलाउनेछौँ छोराको नाम चाहिँ के हो सेमन राई स्कुल जाने बेला त भएको छैन जाँदैछ स्कुल ए कतिमा पढ्दै हुनुहुन्छ एकमा अहिले भर्खर जाने भर्खर एकमा पढ्दै हुनुहुन्छ है हजुर तपाईँले धेरै विश्वास गरेर श्रीमतीलाई छोरासँग घरमा छोड्नु भएको थियो हजुर हजुर पहिला पनि राम्रै थियो त्यस्तो गर्थेन पनि होइन पछि चाहिँ अब खै त्यसो गर्थ्यो अब विवाह पनि अब मसँग चाहिँ त्यो अहिलेसँग गएकोसँग तिनटासँग गएको हो तपाईँको श्रीमती शान्ता हजुर मसँग दोस्रो कुन श्रीमान दोस्रो श्रीमान तपाईँ दोस्रो श्रीमान माइलो श्रीमान अहिले त्यो दीपक तामाङसँग चाहिँ उसको यो दीपक चाहिँ तपाईँको जार चाहिँ यो तेस्रो श्रीमान तेस्रो श्रीमान जाडोले होला बाबु पनि तपाईँ पनि कामदै हुनुहुन्छ है यति बेला शान्ताले पनि हेर्दैछ र तपाईँको जारले पनि हेर्दैछ दीपक तामाङले पनि हेर्दैछ यिनीहरूलाई के भन्नुहुन्छ अब यिनीहरूलाई अब भविष्य सबै भेटिन्छलाई अब कारवाही नै गर्ने होइन अब यहाँ ऋण तिनहरू सबै अब पैसाहरू सबै अब उनीहरूले त्यो पैसा पठाएकोहरू सबै अब व्यवहारहरू लथालुङ्गे बनाएको छ अब सबै उनीहरूले नै अब कति पठाउनु भएको थियो इन्डियाबाट तपाईँले अहिलेसम्म कति पठाउनु भयो अनि उसले कति चलायो कति खेल मासल गर्यो घर परिवारमा कति चलायो उबारेको कति छ ऋण पानी कति लाएको छ उसले ऋण पानीहरू अब यहाँ हाम्रो किस्तामा कति छ होइन अब त्यो ऋण पानी कति छ हो हाम्रो 64,000 छ होइन 64,000 चाहिँ किस्तामा छ हजुर त्यो तिर्न बाँकी नै छ बाँकी नै छ अनि यता अब मैले बनाएको माथिबाट लिएको 60,000 पनि छ होइन अब त्यो पनि अब भेट सबै अब उसमा हजुर इन्डियाबाट तपाईँले पैसा पठाएको त्यो फर्केको छैन उसले नै चलायो खैमासल गऱ्यो यो जारसँग दीपक तामाङसँग लागेर त्यो खैमासल गऱ्यो भन्ने तपाईँको बुझाइ छ हजुर तपाईँले यसरी श्रीमतीले धोका दिन्छ जिन्दगीमा जस्तो लागेको थियो लागेको थिएन मलाई युट्युब पनि त धेरैको श्रीमान श्रीमतीको बिछोडको भिडियो सामग्री हामी हेर्थ्यौँ है टिभी नेपालमा पनि बज्छ अन्य सबैले ल्याउँछ अनलाइन टेलिभिजनमा पीडितहरू आएपछि है तपाईँले हेर्नुहुन्थ्यो युट्युब पनि हेर्थेँ म हेर्थेँ अरूको घर परिवार छुटेको जोडिएको हेर्नुहुन्थ्यो हेर्थेँ म आफ्नो घरमा यस्तो वज्रपात पर्छ जस्तो लागेको थियो मदनलाई मलाई लागेको थिएन यस्तो कहिले लागेको कतिसम्मको विश्वास गर्नुभएको थियो शान्ताको
एकदम अब यसरी नै दुनिया राम्रो होस् भनेर विश्वास लागेको थियो क्या मलाई धेरै विश्वास गर्नु विश्वास गरे अन्तिममा तपाईँलाई धोका दियो नानीलाई यस्तो बिजोग बनायो होइन अब स्कुल जाँदैछ नानी त्यही भएर अब उनी यो नानी चाहिँ रोइरहेको छ है आमा खोजिरहेको छ खोजिरहेको छ बेलुका रुन्छ अनि मम्मी बेलुका खोज्छ नि एकचोटि बेलुका खोज्छ नि अनि कसरी सम्झाउनुहुन्छ अब मम्मी छैन नरुनु भन्दै सम्झाउँछु होइन आमा नानी फकाउँछु त्यही भएर शान्तासँग तपाईँको चाहिँ 10 दिन भेट भएपछि विवाह भएछ है यसरी छुट्टियो यो जोडी होइन उहाँ म मेरो बुद्धि बिग्री गयो म दीपक तामाङसँग गएँ भनेर एउटा छलफल पनि हुन्छ होइन मेरो बुद्धि बिग्रियो मलाई मेरो बुद्धि सुधार्ने मौका दिनुहोस् मदन म आउँछु मेरो छोराको माया लाग्यो तपाईँको माया लाग्यो भन्दै रुँदै कराउँदै उसले त्यो कुरा भन्यो भने तपाईँ के भन्नुहुन्छ म सिकार्दिनँ म केही भन्दिनँ मेरो बास अब यता व्यवहारहरू मिलाउनु पऱ्यो होइन अब यता लथालिङ बनाएछ सकिसक्दो तिनीहरूलाई छोड्ने नै होइन अब भन्ने मेरो भनाइ चाहिँ अब दुइटैलाई दीपक तामाङ र शान्तालाई तपाईँ जिम्मा दिने शान्ता चाहिँ दीपक तामाङलाई जिम्मा दिने भन्ने तपाईँको कुरा छलफल पछाडिको कुरामा होइन भनेपछि तपाईँको जारलाई चाहिँ टिकै लाएर तपाईँले उहाँलाई जिम्मा दिने हो हजुर अनि पहिला नम्बर अब यो पैसाको कुरा छ होइन अनि त्यो एउटा उनीहरूले नै अब सबै मेन्टेन सबै मिलाउनु पऱ्यो होइन दिनु पऱ्यो अनि शब्द अब कता कता अब दोकानतिर कता कता पनि अब बाँकीहरू छ त्यो पनि अब सबै अब तिनीहरूलाई बोलाएर होइन तपाईँलाई कतिसम्म पीडा भयो मदन भाइ केरलामा तपाईँ मुगलानमा बसेर चाहिँ होटलमा बसेर तपाईँ साहुको काम गरेर पैसा कमाउँदै हुनुहुन्थ्यो श्रीमती दीपक तामाङले यो जारले यसरी उडाइदियो भनेपछि तपाईँलाई कतिसम्मको हदैसम्मको पीडा भएको थियो त्यति बेला पीडै पीडा भएको थियो नि मलाई कस्तो भने रुनु मात्रै मन लागेको थिएन त्यति बेला हजुर हजुर मन त धेरै रुयो मन त धेरै रुयो नि कसरी सम्हाल्नु भयो तपाईँले अनि त्यहाँ विदेशमा बस्दा त्यहाँ केरलामा बस्दा त्यही त्यस्तै हो अब राम्रै होला भनेर अब राम्रै होला र आफू पनि काम गर्दै बस्यो पैसा पनि पठायो यताबाट पनि अब पैसा पठाइदियो भन्दा म यता यसो यस्तो गर्नु छ भने उसको इच्छा आकाङ्क्षा सबै पुरा गर्नुभयो त तपाईँले हजुर होइन हजुर उसले लाउने खाने सबै नै शान्ताले लाउने खाने सबै परिपञ्जा पुर्याउनु भएको थियो सबै नै पुगेको थियो अब र यसरी उडेर जान्छ यसरी जारसँग जान्छ दीपक तामाङसँग जान्छ भन्ने तपाईँले कहिले कल्पना गर्नुभएको थियो थिएन होइन यो पहिला शङ्का चाहिँ थियो हल्का हल्का बोल्थ्यो होइन र पनि शङ्का गर्दा गर्दै गरिहाल्यो क्या कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा के भन्नुहुन्छ दीपक भाइ ए मदन भाइ दीपकलाई अब यिनीहरूलाई अब के गर्नु अब यो त्यही हो अब जहाँ जता गए पनि अब यहीँ अब पक्रेर होइन कता कता छ यहीँ बोलाइलिएर यिनीहरूलाई अब एकचोटि चाहिँ जबसम्म यो यताउति अब पैसाहरू के छ होइन त्यो नदिसम्म चाहिँ नछोड्ने होला नि भन्ने तपाईँको बाबा आमा कति वर्षको हुँदा बित्नु भएको थियो म 6 वर्षको हुँदाखेरि बाबा आमा नै बित्नु भयो हजुर हजुर 6 वर्ष हुँदाखेरि 6 वर्षको हुँदा बाबा आमाको माया पनि पाउनु भयो हजुर हजुर अनि तपाईँहरूबाट जन्मिएको सानो बाबु हुनुहुन्छ उसले त आमाको माया पाएन अहिले होइन हजुर हजुर आमाले छोडेर जानुभयो यसरी बाबा आमाको माया नपाउँदाखेरिको त्यो एउटा छेड हुन्छ नि तपाईँले कतिसम्म भोग्नु भएको छ जिन्दगीमा धेरै भोगेर आएको छु मैले त कतिसम्म पीडा खप्नु भएको छ धेरै पीडाहरू खपेर नै आएको छु होइन त्यही भएर बाबा आमा नहुँदाखेरि के कस्तो हुँदो रहेछ जिन्दगीमा त्यस्तै हो अब एकदम पीडै पीडा हुँदो रहेछ होइन धेरै अब भोगेर पनि आइयो त्यही भएर यताउता अहिले अब त्यसो राम्रै हुन्छ होला भनेर यता श्रीमती अब यस्तो गरिदियो अब तपाईँ र तपाईँको श्रीमतीबाट छोरालाई धेरै माया गर्ने तपाईँहरूको चाहिँ एउटा होइन घर सल्लाह थियो होला धेरै पढाउने बढाउने सल्लाह पनि थियो त्यो सल्लाह थियो अन्तिममा सपना चकनाचुर